भूत पिशाचमा विश्वास गर्ने नगर्ने त्यो पूर्णतया तपाईँमा निर्भर हुने कुरा हो। तपाईँमध्ये धेरैले आफ्नो जीवनकालमा भूत पिशाचले तर्साउने घटनाहरू भोगी पनि सक्नुभएको छ होला र कतिपयलाई यो हाँसोको विषय पनि बन्न सक्छ। आज हामी यस भिडियोमा नेपालका यस्ता 7 ठाउँहरूको बारेमा कुरा गर्न जाँदैछौँ जुन नेपालका टप हन्टेड प्लेसेस यानि कि प्रेत बाधित स्थानहरूमा गनिन्छन्। नम्बर 1 छ द रोयल प्यालेस नारायणहिटी। 2058 जेष्ठ 19 त्यो कालो दिन जब नेपाली राजा वीरेन्द्रको पुरै फ्यामिलीको निर्ममतापूर्ण हत्या भयो। त्यस रात के भयो, कसरी र कसले गर्यो भन्ने एउटा रहस्य नै छ र दोषीहरू अझै खुलेआम घुमिराखेका छन्। त्यस दिन पश्चात नेपालको साई दरबारमा अलौकिक गतिविधिहरू हुन थाले। त्यहाँको गार्डले भित्र मान्छेहरू रोइरहेको र बन्दुकहरू पड्किरहेको आवाजहरू सुन्न थाले। गार्डहरूको कानमा मानिसको पाइलाहरूको आवाज आउँथ्यो तर कहाँबाट आयो अत्तो पत्तो छैन। यो विश्वास गरिन्छ कि राज परिवारको आत्मा अझै त्यहीँ कतै घुमिरहेको छ, न्याय खोजिरहेको छ। नम्बर 2 छ आर्यघाट पशुपतिनाथ। पशुपतिनाथको मन्दिर एउटा हिन्दू धर्मावलम्बीहरूको लागि पवित्र स्थल जुन युनेस्को वर्ल्ड हेरिटेजको लिस्टमा बनिरहेको छ। पशुपतिसँगै बगेको बागमतीमा मान्छेहरूको लास जलाउने गरिन्छ जसलाई आर्यघाट भनिन्छ। घना जङ्गलको नजिक रहेको आर्यघाटमा भन्ने गरिन्छ रातिको समयमा भूत प्रेतको बास हुने गर्दछ। रातिको समयमा केही कामदारहरू मात्रै आर्यघाटमा जाने हिम्मत गर्न सक्छन्, त्यही पनि मुटु ढुक ढुक बनाएर। नम्बर 3 चारकोसे झाडी। पूर्वी नेपालमा अवस्थित चारकोसे झाडी एउटा तर्साउने ठाउँको रूपमा चिनिन्छ। एउटा यस्तो जङ्गल जसको बिचमा हाइवे रहेको छ। इटरीबाट धरान जाने बाटोको बिचमा रहेको यस जङ्गल 16 किलोमिटर जति सफर गर्नुपर्ने हुन्छ। रातको समयमा यस हाइवे हुँदै जाने मानिसहरूले धेरैचोटि असाधारण गतिविधिहरू रिपोर्ट गरेका छन्। बुढियाईमै सेतो कपडा लगाएर लिफ्ट माग्नेदेखि लिएर अरू यस्ता थुप्रै घटनाहरू यस बाटोमा घटेका छन्। लामो समयदेखि यस जङ्गलमा धेरै मानिसका लासहरू पनि फेला परेका छन् जसको कारण भने अज्ञात नै रहेको छ। नम्बर 4 आत्माघर भेडेटार। भेडेटार नजिकैको थुम्की डाँडामा अवस्थित आत्माघरलाई विभिन्न देशका 24 आर्किटेक्टहरूले बनाएका हुन्। त्यहाँका लोकल मगरहरूको 113 लास त्यस ठाउँमा गाडिएको छ। आत्माघरमा जाने व्यक्तिहरू त्यहाँ गएपछि छुट्टै किसिमको अझै फिलिङहरू आउने बताउँछन्। भन्ने गरिन्छ त्यस ठाउँमा त्यहाँका पूर्वजहरूको आत्मा घुमिरहेको छ, तर त्यस ठाउँलाई मानिसहरूले एउटा सकारात्मक दृष्टिकोणले हेर्ने गर्दछन्। नम्बर 5 धम्पासीको वाटर ट्याङ्क। व्यस्त सहर काठमाडौँको नजिकै रहेको एउटा पानीको ट्याङ्की जसलाई वर्षौँदेखि छोइएको पनि छैन। यो ठाउँ वसुन्धराको धम्पासीमा रहेको छ। भनिन्छ सधैँ यसको वरिपरि एउटा मानिसको आत्मा डुल्ने गर्दछ। त्यहाँका स्थानीय बासिन्दाका अनुसार त्यहाँ एउटा मानिसलाई लुटिएको थियो र निर्ममतापूर्वक उसलाई मारिएको थियो। अर्को दिनमा उसको लास त्यही ट्याङ्कीभित्र फेला परेको थियो। त्यस दिनदेखि त्यहाँ न कोही जाने आँट गर्दछ, न कसैले त्यस ट्याङ्कीलाई छुने नै आँट गर्दछ। मानिसहरू त्यस बाटो जान पनि मुटु गुमाउँछ। नम्बर 6 रहेको छ रानीवन। रानीवन एउटा गाउँ हो जुन आसाममा अवस्थित छ। नेपालकी रानी त्यस गाउँमा घुम्न जाने गर्थिन् रे, जसबाट त्यसलाई रानीवन भन्न थालियो। त्यहाँबाट सूर्योदय र सूर्यास्तको एकदमै राम्रो भ्यू देख्न सकिन्छ। यति राम्रो सुन्दरवनको एउटा नराम्रो पक्ष पनि रहेको छ। भनिन्छ रानीवनमा एउटा पुरानो रुख रहेको छ जुन अन्तिक छ। त्यहाँबाट राति कोही रोएको आवाज आउने गर्दछ। धेरैजनाले त्यहाँ रातिमा एउटा केटीको आत्मा देखेको भन्ने पनि सुनिएको छ। पुलिसको कुरा अनुसार त्यहाँ एकजना महिलाको निर्ममतापूर्वक बलात्कार र हत्या भएको थियो। भोलिपल्ट त्यही पुरानो रुखमा त्यस हत्याराको लास झुन्डिएको अवस्थामा फेला परेको थियो। नम्बर 7 सुन्दरी जल। घुम्नको लागि एकदमै राम्रो ठाउँ जुन काठमाडौँको नजिकै पर्ने गर्दछ त्यो हो सुन्दरी जल। शिवपुरी नेसनल पार्कको भित्र अवस्थित यस ठाउँमा कालो भालु लियोपर्डहरू पाइने गर्दछ। बागमती खोला पनि सुन्दरी जल हुँदै बग्ने गर्दछ। तर दुःखको कुरा के भने वर्षमा कम्तीमा एउटा मानिस यस ठाउँमा मरेकै हुन्छ।
चाहे त्यो डुबेर होस् वा माथिबाट खसेर होस्। भन्ने गरिन्छ त्यस ठाउँमा तिनी मानिसहरूको आत्माहरू घुमिरहेका हुन्छन्। साँझ परेपछि त्यस ठाउँमा जान मान्छे 100 चोटि सोच्ने गर्दछन्। हजुर, माथि दिएका यी 7 ठाउँहरू नेपालमा सबैभन्दा बढी तर्साउने ठाउँहरूमा भनिन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक र सेयर गर्न भने नभुल्नुहोला, र यस्तै यस्तै अरू भिडियोहरूको लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला, नमस्कार।